हेलो एभ्रिवान हाम्रो चाहिँ डे 1 र डे 2 को भिडियो चाहिँ बिग्रिएर चाहिँ सो म यो फेरिदेखि रेकर्डिङ गर्दैछु। डे 1 र डे 2 को यसमै हुन्छ है। सो स्टार्ट गरौँ है त। हामी चाहिँ अहिले हाम्रो चाहिँ मर्न स्ट्याकको कोर्सको सुरुदेखि जाँदैछौँ। सो यो कोर्समा तपाईहरूले 0 देखि HTML देखि लिएर फुल स्ट्याक वेब डेभलपमेन्टसम्म सिक्नुहुनेछ है। सो म आज चाहिँ सिकाउँछु वेबसाइट हाम्रो कसरी काम गर्छ, फ्रन्ट एन्ड के हो, ब्याक एन्ड के हो है। फ्रन्ट एन्ड ब्याक एन्ड के हो, कसरी काम गर्छ फ्रन्ट एन्डले, एपिआई के हो, त्यो जम्मै कुरा आज म यो भिडियोमा तपाईहरुलाई बुझाउँछु है। सपोज तपाईहरुले कुनै वेबसाइट हेर्दै हुनुहुन्छ भने जस्तै फर इक्जाम्पल म डिजिटल पाठशाला हेर्नु त यो चाहिँ के हो, फ्रन्ट एन्ड हो हाम्रो। यसलाई हामीले फ्रन्ट एन्ड भन्छौँ टेक्निकल भाषामा है। सो यो फ्रन्ट एन्डमा के छ हेर्नु त, चिटिक्क पारेको छ, टेक्स्टहरू सबै मिलेर राखेको छ है। अब यहाँबाट यो जम्मै डाटाहरू चाहिँ कहाँबाट आउँदैछ, डेटाबेसबाट आउँदैछ है। सो हाम्रो वेबसाइट कसरी काम गर्छ त, जस्तै तपाईले सपोज तपाईले कुनै वेबसाइटमा रेजिस्टर गर्नुहुन्छ भने रजिस्ट्रेसन गर्नुहुन्छ भने युजर नेम हाल्नुहुन्छ होइन। सुरुमा इमेलमा जस्तै म आफ्नो नाम लेख्छु umesh@gmail.com। पासपोर्ट चाहिँ मेरो 1 2 3 होइन। रेजिस्टर सपोज यो चाहिँ तपाईले जब सबमिट गर्नुहुन्छ नि, यो सबमिट गर्नुहुन्छ अनि हाम्रो यो डाटाहरू ब्याकएन्डमा जान्छ है। सपोज यो हाम्रो ब्याकएन्ड हो। यो ब्याकएन्ड के को थ्रु जान्छ भन्दाखेरि एपिआई को थ्रु जान्छ है। एपिआई को थ्रु जस्तै कुनै डाटाहरू पठाउनु छ अथवा लिनु छ, त्यो जम्मै केबाट हुन्छ, हाम्रो एपिआईले ल्याउँछ र पठाउँछ, एपिआईले ल्याउँछ र दिन्छ। सपोज फर इक्जाम्पल भन्दाखेरि सपोज तपाईँ होटेलमा जानुहुन्छ नि खाजा खान, अनि होटेलमा जानुहुन्छ भने अगाडि के हुन्छ, चिटिक्क पारेको तपाईहरुलाई कुर्सीहरू मिलाएर राखेको हुन्छ, टेबलहरू मिलाएर राखेको हुन्छ है। त्यहाँ त्यसको अगाडि चाहिँ के हुन्छ, हाम्रो मेन्यु पनि हुन्छ। त्यसबाट तपाईहरुले कुन खाजा अर्डर गर्ने त्यो सिलेक्ट गरेर चाहिँ हामी कसलाई भन्छौँ, वेटरलाई भन्छौँ। वेटरले के गर्छ, वेटरले त्यो रिपोर्ट सिलेक्ट गरेर कहाँ जान्छ, ब्याकएन्डमा जान्छ होइन। ब्याकएन्डमा त्यसको ब्याकएन्ड हुन्छ, अब चाहिँ त्यहाँ अर्डर गर्छ होइन। अब चाहिँ मलाई जस्तो मोमो चाहिएको छ भने यहाँ मोमो भन्ने अर्डर गर्छ ब्याकएन्डमा। ओके, अब मोमो छ कि छैन, यो मोमो छ कि छैन भने कसले चेक गर्छ, हाम्रो ब्याकएन्डले चेक गर्छ होइन। लोजिकल पार्टहरू ब्याकएन्डले चेक गरिसकेपछि हाम्रो अब ब्याकएन्डले चेक गर्छ, छ भने ओके ठिक छ, अनि चाहिँ यो ब्याकएन्डले कहाँ रेस्पोन्स पठाउँछ, हाम्रो डेटाबेसमा। सपोज जस्तै अब तपाईँले डेटाबेसमा सपोज
यो डाटाबेस हो। सपोज हाम्रो काउन्टरमा गएर अब त्यो सपोज छ भने काउन्टरमा गएर के हुन्छ, हाम्रो नामहरू सबै त्यहाँ हुन्छ, लिस्ट भइरहेको हुन्छ। जस्तै मोमो खाएको छ, मोमो खायो, कति प्लेट खायो होइन, प्राइस कति भयो है। जम्मै कहाँ जान्छ, हाम्रो काउन्टरमा गएर, अथवा के हो त्यो डाटाबेसमै हो होइन। त्यो जम्मै डाटाहरू कहाँ गएर स्टोर हुन्छ, काउन्टरवालाले आफ्नो डायरी अथवा कुनै सिस्टम बनाएको हुन्छ भने आफ्नो सिस्टम इन्ट्री गरेर राखेको हुन्छ है। त्यो डाटा गएर कहाँ बस्छ, हाम्रो डाटाबेसमा बस्छ। ओके, त्यसपछि मोमो, जस्तै अब ब्याकएन्डमा त मोमोहरू कसरी बनाउँछ हामीलाई थाहा हुँदैन हो, हामीलाई केही लोजिकल पार्टहरू केही थाहा हुँदैन। हामी कहाँ जान्छौँ, फ्रन्ट एन्डमा गएर बस्छौँ, मोमो अर्डर गर्छौँ, त्यसपछि अनि हाम्रो अर्डर अनुसार हाम्रो सामानहरू हाम्रो आउँछ है। अनि लेनदेन गर्नेको हो हाम्रो वेटर हो। वेटर भनेको के हो, हाम्रो एपिआई हो क्या। हाम्रो डाटाहरूलाई लेनदेन गर्छ, ल्याउँछ, पठाउँछ। ओके, जस्तै डाटाहरूलाई लेनदेन गर्नको लागि एपिआई ले गर्छ। ओके, डाटा लेनदेन गर्नको एपिआईले गर्छ क्या। यो सबै कामहरू एपिआईले गर्छ, अथवा हाम्रो होटेलमा के भयो, वेटरले गर्छ है। सो हाम्रो डाटाहरू हेर्नु त एपिआईले गर्छ होइन। अब हाम्रो डाटाहरू जस्तै अब रेजिस्टर गर्नुभयो होइन, हाम्रो जम्मै फिल्डहरू करेक्ट छ भने हाम्रो डाटाहरू गएर कसरी चेक हुन्छ, हाम्रो जेसन फर्मेटमा जान्छ क्या, जेसन फर्मेटमा जान्छ। जस्तै इमेल दिनुभएको छ भने इमेल भनेर जान्छ होइन, email.com emails@gmail.com भनेर यसरी हाम्रो पासपोर्ट जस्तै 1 2 3 छ भने 1 2 3 यसरी हाम्रो चेक हुन्छ। यो करेक्ट छ भने, फिल्डहरू जम्मै करेक्ट छ भने हाम्रो डाटा गएर कहाँ बस्छ, हाम्रो डाटा गएर ब्याकएन्डमा बस्छ है। यो डाटाबेसमा गएर बस्छ हाम्रो डाटाहरू। ओके, डाटाहरू यहाँ गएर स्टोर हुन्छ, टेबल जस्तै टेबलमा गएर स्टोर हुन्छ। यसरी टेबल हुन्छ होइन हाम्रो। लेख्यो, सुरुमा आइडी हुन्छ होइन, यहाँनिर नेम, इमेल, नेम छैन भने इमेल अनि पासपोर्ट। यसरी गएर हाम्रो डाटाबेसमा बस्छ। यो 1 यसलाई के हुन्छ, प्राइमेरी की पनि भन्छ होइन। emails@com गएर बस्छ होइन, बस्छ हाम्रो टेबलमा। जस्तै पासपोर्ट 1 2 3। ओके, यसरी हाम्रो गएर बस्छ हाम्रो डाटाबेसमा। अनि हाम्रो चाहिँ हेर्नु, हाम्रो फ्रन्ट एन्डमा बनाउने डिफ्रेन्ट तरिकाहरू हुन्छ। फ्रन्ट एन्ड हेर्नु त सुरुमा स्ट्याटिक वेब पेज बनाउनु हुन्छ भने, स्ट्याटिक वेबसाइट बनाउनु हुन्छ भने तपाईँले HTML CSS जावास्क्रिप्टबाट बनाउन सक्नुहुन्छ। HTML CSS JS-बाट बनाउन सक्नुहुन्छ स्ट्याटिक वेबसाइट है। अब यसले के हुन्छ भन्दाखेरि हाम्रो यसमा धेरै प्रब्लमहरू हुन्छ क्या। यसबाट मात्र बनाउन सकिन्छ, बट यसमा मात्र बनाउनु भयो भने तपाईँको एसइओमा ऱ्याङ्क भइदिँदैन, तपाईँको वेबसाइट फास्ट भइदिँदैन। सो
त्यसको लागि हामीले अब त्यसको लागि हामीलाई अझै फास्ट बनाउनको लागि वेबसाइटमा फास्ट बनाउनको लागि हामीले अब धेरै लाइब्रेरीहरू हाम्रो मार्केटमा छ है त। अब त्यो लाइब्रेरीहरूलाई युज गरेर हामी वेबसाइट बनाउँछौँ। लाइब्रेरी के हो भन्दाखेरि अहिलेको सबभन्दा फेमस भनेको रियाक्ट जेएस हो है, त्यस्तै गरी भ्यू जेएस हो। अनि थुप्रै लाइब्रेरीहरू छ है, त्यस्तै गरेर अब डिफ्रेन्ट फ्रन्ट एन्डको लाइब्रेरीहरू छ है। अनि ब्याकएन्डमा पनि अब डिफ्रेन्ट फ्रेमवर्कहरू छ हाम्रो ब्याकएन्ड बनाउनको लागि, ब्याकएन्डमा युज हुन्छ। जस्तै कि अब चाहिँ ब्याकएन्डमा हाम्रो के हुन्छ भन्दाखेरि जस्तै नोड जेएस भन्ने हुन्छ, जाङ्गो भन्ने हुन्छ है। अब डटनेटबाट पनि हामीले एपिआई बनाउन सक्छौँ, ब्याकएन्ड बनाउन सक्छौँ है। यो जम्मै कुराहरू हामी यस्तै लाइब्रेरीहरूबाट बनाउन सक्छौँ है। अनि चाहिँ डेटाबेस पनि डिफ्रेन्ट तरिकाको हुन्छ, जस्तै एसक्यूएल, जस्तै कि डेटाबेस NoSQL पनि हुन्छ अनि एसक्यूएल पनि हुन्छ है। NoSQL र एसक्यूएलमा के फरक छ? जस्तै कि अब चाहिँ पहिला हामीले टेबल क्रिएट गर्नुहुन्थ्यो नि, अनि चाहिँ डाटाबेस क्रिएट गर्दाखेरि हाम्रो चाहिँ टेबल बन्थ्यो क्या, यसरी टेबल बन्थ्यो होइन। यो टेबलमा हाम्रो डेटाहरू बस्थ्यो, जतिवटा कलम छ त्यो अनुसार हाम्रो टेबलमा डेटाहरू बस्थ्यो एसक्यूएलमा है। आइडी इमेल अनि अथवा तपाईँको युजर नेम पनि हुनसक्छ। तपाईँको जतिवटा फिल्ड छ, जतिवटा यहाँ फिल्ड हुन्छ त्यो अनुसार हाम्रो यहाँ टेबल क्रिएट हुन्छ है, त्यो अनुसार क्रिएट हुन्छ। सपोज हाम्रो चाहिँ युजर नेम हुन्थ्यो भने युजर नेम पनि टेबल हुन्थ्यो क्या। टेबल फर्मेटमा चाहिँ जुन डेटाबेस बस्छ नि त्यो चाहिँ केले के हुन्छ, हाम्रो एसक्यूएल हुन्छ क्या, एसक्यूएल हुन्छ। अब चाहिँ हाम्रो मार्केटमा NoSQL पनि आएको छ, किन भन्दाखेरि त्यसले चाहिँ अब त्यसको लागि एक्स्ट्रा माइस्क्यूएलहरू खोल्नु पर्थ्यो, त्यो प्रोग्रामहरूलाई सल्भ गर्नको लागि हामीलाई NoSQL पनि आएको छ। NoSQL कस्तो हुन्छ भने NoSQL डाटा टेबल रो कलम बेसमा नभइकन एउटा चाहिँ रो डाटामा हुन्छ क्या, यसरी हुन्छ, यसरी बसेको हुन्छ हाम्रो। यसरी बसेको हुन्छ है। यस्तै यहाँ आइडी बसेको हुन्छ होइन, आइडी बसेको हुन्छ। त्यसै गरी आइडीमा तपाईँको जे नै बसेको हुन्छ, ऱ्यान्डमली दिएको हुन्छ यस्तो। अनि जस्तै इमेल छ भने इमेल यसरी बसेको हुन्छ, इमेल gmail.com है, gmail.com। त्यसै गरी अब चाहिँ हाम्रो पासपोर्ट हुन्छ भने पासपोर्ट यसरी बसेको हुन्छ। पछि हाम्रो पासपोर्टलाई ह्यास गर्नको लागि पनि सक्छौँ है। यो त जस्तै कि अब पासपोर्ट एज इट इज डाटाबेसमा बस्यो भने कोही पनि डाटाबेस खोलेर हेर्न सक्छ होइन। पासपोर्ट हुनु धेरै सेन्सिटिभ कुरा हो। सो पासपोर्टलाई हामीले इन्क्रिप्ट गरेर राख्छौँ है। त्यो चाहिँ पछि हामीले पढ्छौँ सबै कुरा कसरी इन्क्रिप्ट गर्ने भनेर। त्यसरी नै हाम्रो युजर नेम हाम्रो जस्तै 19 आउँछ। यो भनेको NoSQL हो क्या, NoSQL हो।
मेसकलमा यसरी डाटाहरू भरेर बस्छ डाटाबेसमा। सो आज हाम्रो यति हाम्रो वेबसाइट यसरी काम गर्छ, तपाईँहरूले बुझ्नुभएको होला। अब चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ जब नि हाम्रो फ्रन्ट एन्डबाट ब्याक एन्डमा डाटाहरू लेनदेन गर्छौँ नि, त्यसको लागि चाहिँ हामीले केही मेथडहरू युज गर्छौँ। त्यो भनेको एचटिटिपी मेथड भन्छ। ल एचटिटिपी मेथड अथवा भर्ब पनि भन्छ। एचटिटिपी भर्ब पनि भन्छौँ है, एचटिटिपी भर्ब पनि भन्छौँ। सो जस्तै कि एचटिटिपी भर्ब्स तीन चार प्रकारको हुन्छ। सुरुमा हामीले जस्तै कि गेट गर्नको लागि हामीले डाटाहरूलाई गेट गर्नको लागि डाटाबेसबाट हामीले जब गेट गर्छौँ नि, त्यसको लागि एउटा गेट भन्ने मेथड हुन्छ। त्यो मेथडलाई युज गरेर हामीले ब्याकएन्डको डाटाहरू अथवा डाटाबेसको डाटाहरू जम्मै हामीले फ्रन्ट एन्डमा ल्याउन सक्छौँ है। डाटाबेसबाट डेटालाई फेच गर्नको लागि गेट मेथड युज गर्छौँ है, गेट मेथड युज गर्छौँ है। सो सपोज यहाँ जति डाटाहरू छ नि, यहाँ यो जति डाटाहरू हेर्दै हुनुहुन्छ नि, यो चाहिँ सबै ब्याकएन्डबाट आएको छ। जम्मै इमेजहरू जति हेर्दै सबै ब्याकएन्डबाट आएको छ। अब चाहिँ त्यसलाई गेट गर्नु पऱ्यो भने, जस्तै ब्याकएन्ड डाटा त सबै सुरुमा त ब्याकएन्डमा गएर बस्छ, त्यसलाई यहाँ फ्रन्ट एन्डमा देखाउनको लागि हामीले गेट भन्ने मेथडलाई युज गरेर हामीले फेच गरेको हुन्छ डाटाहरूलाई है, एपिआईको थ्रु। ओके, अनि चाहिँ अब चाहिँ डाटालाई अब चाहिँ पोस्ट गर्नु पऱ्यो भने, जस्तै पोस्ट गर्नु पऱ्यो भने डाटालाई अथवा डाटा पठाउनु पऱ्यो भने, ब्याकएन्डमा डाटा पठाउनु पऱ्यो भने हामीले पोस्ट भन्ने मेथड हुन्छ। पोस्ट भन्ने मेथडबाट हामीले डाटालाई पठाउन सकिन्छ। पोस्ट मेथडलाई युज गरेर फ्रन्ट एन्डबाट ब्याकएन्ड डाटाबेसमा डाटालाई पठाउनको लागि युज गरिन्छ है। जस्तै फर इक्जाम्पल हामी अब कुनै कोर्स इनरोल गर्नु छ, फर इक्जाम्पल मलाई नोट.जेएस कोर्स इनरोल गर्नु छ भने यसमा जाने होइन। यसमा गएपछि अब हेर्नु त हामीले यहाँ सबै डिटेल्सहरू इम्पोर्ट गरेर हामीले अब चाहिँ केही प्रोसिड्युर गर्नु पऱ्यो होइन। यो के भयो प्रोसिड गरेपछि हाम्रो के हुन्छ, पोस्ट हुन्छ है, पोस्ट हुन्छ। पोस्ट हुँदैन। सो यो चाहिँ हाम्रो नम्बर इन्भ्यालिड जस्तो भएर हामीलाई यो एरर आएको छ। सो जस्तै पोस्ट गर्नु छ नि, यसो थिच्नुहुन्छ भने यो केबाट हाम्रो यो डाटा जम्मै कहाँ जान्छ, डेटाबेसमा गएर बस्छ है। यो यहाँ के युज भएको छ, पोस्ट मेथड युज भएको छ। पोस्ट मेथडबाट हामीले डाटाबेसमा गएर यो जम्मै डाटाहरू गएर कहाँ बस्छ, डाटाबेसमा गएर बस्छ है। ओके, अनि चाहिँ अब हामीले डाटालाई त अपडेट पनि गर्नु पर्यो होइन, अपडेट गर्नको लागि हामीले पुट भन्ने मेथड युज गर्छौँ है। पुट मेथड युज गरेर
लाई अपडेट गर्न सक्छौँ है। पुटबाट हामीले डाटालाई अपडेट गर्न सक्छौँ। जस्तै कि अब प्रोफाइलको नाम केही मिस्टेक भयो भने अब केही अपडेट गर्नु पऱ्यो है, अपडेट गर्नु पऱ्यो। सो त्यो अपडेट गर्नको लागि हामीले अब पुट भन्ने मेथड युज गर्छौँ। ओके, यहाँ चाहिँ हामीले केही गर्न मिल्दैन त्यस्तो। त्यो म इक्जाम्पल छैन, जस्तै कि अब ब्लगिङ छोड्नु हामीलाई अब केही अपडेट, सपोज तपाईँले प्रोफाइल अपडेट गर्नु पऱ्यो भने अब जस्तै फेसबुकको प्रोफाइलको नेमहरू कुनै दिन चेन्ज गर्नुहुन्छ होइन, त्यो चाहिँ कसरी हुन्छ, हामीले अब कोही अपडेट गर्छौँ होइन, त्यो चाहिँ कसरी हुन्छ, पुट भन्ने मेथडबाट हुन्छ है। बट यो चाहिँ पुट भन्ने मेथड जुन छ नि, यो पुट भन्ने मेथड हल्का हाम्रो वेबसाइटलाई अलिक स्लो गरिदिन्छ। किन भन्दाखेरि एउटा यो पुट भन्ने मेथड जुन छ नि, पुट भन्ने मेथडले के गर्छ भन्दाखेरि जस्तै तपाईँले अब यहाँ छ, जस्तै यहाँ चाहिँ हाम्रो इनपुट फिल्ड छ होइन, जस्तै नेम छ, इमेल छ है, नेम छ, इमेल छ। यहाँ के गर्ने अब रजिस्ट्रेसन अथवा केही छ, सब्मिट भन्ने बटन छ होइन, सब्मिट भन्ने बटन छ। सपोज नेममा उमेश के लेख्दै होइन, मेरो त gmail.com छ होइन। यहाँ चाहिँ हामी सेभ भन्ने बटन छ होइन। अब फर इक्जाम्पल यो मेरो नाम त मिस्टेक छ, अब अपडेट गर्नु पऱ्यो होइन। अब चाहिँ अपडेट गर्नुको लागि अब अपडेट जस्तो यसलाई अपडेट गऱ्यौँ होइन, जस्तै अब एसलाई एच गरिदियो होइन। अब यो चाहिँ हामीले सेभ गरेपछि हाम्रो अपडेट हुन्छ। तर यहाँ के छ भन्दाखेरि यो सपोज म त यो फिल्डलाई मात्र अपडेट गरेँ होइन, अब यो इनपुटलाई मात्र चेन्ज गरेँ, यसलाई त म छोएको पनि छैन, यहाँ त मेरो सबै ठिकै छ। तर के भइदिन्छ भन्दाखेरि पुटबाट अपडेट गरौँ भने के भइदिन्छ भन्दाखेरि यो डाटालाई पनि फेरिदेखि रेन्डर गरिदिन्छ क्या। सेभ गरेपछि डाटाबेसमा फेरिदेखि यसलाई हटाएर फेरिदेखि सेभ गर्छ क्या, फेरिदेखि रिलोड गर्छ, जम्मैलाई रिलोड गर्छ। सो यसले के भयो भन्दाखेरि हाम्रो वेबसाइट अलिक स्लो हुने भयो। त्यही भएर अर्को एउटा मेथड छ, त्यो भने प्याच भन्ने मेथड छ। प्याच भन्ने मेथडले के गर्छ भन्दाखेरि प्याच मेथडले चाहिँ जुन फिल्डको डाटा अपडेट गर्नुहुन्छ त्यो फिल्डको डाटा मात्र अपडेट हुन्छ, बाँकी भएको फिल्डलाई फेरि रेन्डर गर्दैन है। यहाँ हेर्नुहोस् त, प्याचले चाहिँ यहाँ फर इक्जाम्पल यहाँ हेर्नु त, जस्तै मेरो नाम यहाँ मैले सपोज यहाँ इमेल आइडीलाई अपडेट गर्नु पऱ्यो होइन, जस्तै 1 2 3 राखेँ होइन। प्याचबाट गर्दाखेरि यो इनपुटलाई म चेन्ज गऱ्यो भने यो इनपुट मात्र चेन्ज हुन्छ क्या, यो जस्ता त्यस्तै डाटाबेसमा बसिरहेको हुन्छ। यसलाई केही छुँदा पनि छुँदैन यो टेबललाई, यो कलमलाई होइन। सो यसले के भयो, अब यो रेन्डर भएन कुनै जस्तै। अब त हेर्नु मेरो 2टा फिल्ड मात्र छ, यहाँ त अरू धेरै फिल्ड भएको भए होइन, जस्तै जम्मै धेरै फिल्ड भएको भए गाह्रो हुन्थ्यो प्याज पुटबाट गर्दा होइन। हाम्रो डाटा रेन्डर लोड हुन टाइम लाग्थ्यो होइन। सो त्यही भएर हामीले अब प्याच युज गर्छौँ अपडेट गर्नको लागि डाटाहरूलाई। ओके,
सो अब चाहिँ हाम्रो यति लगभग हाम्रो वेबसाइट कसरी काम गर्छ त्यो लगभग बुझिसक्नुभयो है। अब चाहिँ हामीले हाम्रो अब HTML वाट इज HTML हैन, अब HTML मा जाउँ है त। हाम्रो अब सुरु केबाट हुन्छ, हाम्रो HTML बाट है। अब HTML के हो? HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो है। यो कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यो जस्ट हाम्रो वेबसाइटको स्ट्रक्चर बनाएर दिन्छ। फर इक्जाम्पल हाम्रो बडी नै इक्जाम्पलमा लिँदा हुन्छ क्या। हाम्रो बडीको के हुन्छ, हाम्रो बडीमा के हुन्छ, सुरुमा के छ, हड्डी छ होइन। हाम्रो बडीमा सुरुमा हड्डी छ। अब त्यो हड्डीकै अनुसार हाम्रो बडीको स्ट्रक्चर बनेको हुन्छ। अब जस्तै अब जनावरहरूको बडीको स्ट्रक्चर बेग्लै छ, किनभने उसको हड्डीहरू सबै जम्मै हड्डीहरूको स्ट्रक्चर नै चेन्ज छ। त्यही भएर हाम्रो त्यसको जनावरहरूको बडीको स्ट्रक्चर चेन्ज छ। हामी मान्छेको स्ट्रक्चर फाल्टै छ। सो त्यही भएर हाम्रो मान्छेको बडी चाहिँ एकदम फाल्टै छ हो। हामी कस्तो खालको वेबसाइट बनाउने त, हामी कस्तो खालको वेबसाइट बनाउने, यो सुरुमा HTML ले नै डिसाइड गर्छ कस्तो खालको स्ट्रक्चर दिएको हुन्छ। त्यो अनुसारले हामीले अब CSS इम्प्लिमेन्ट गरेर हामीले यो वेबसाइटलाई अझै इम्प्रुभ गर्न सक्छ। त्यसको UI लाई अझै इम्प्रुभ इन्हान्स गरेर ब्युटी बनाएर अझै इम्प्रुभ गरेर हाम्रो वेबसाइट बनाउन सक्छौँ। त्यही अनुसार HTML कै रिफरेन्स लिएर है त। सो हाम्रो HTML भनेको के हो, हाम्रो वेबसाइटको एउटा स्ट्रक्चर हो है त। हाम्रो HTML को स्ट्रक्चर हो। अब चाहिँ CSS ले के गर्छ भन्दाखेरि, फर इक्जाम्पल अब हाम्रो जस्तै भनिदिए होइन, HTML ले चाहिँ बडीको स्ट्रक्चर बनाउँछ। अब CSS ले चाहिँ के गर्छ, जस्तै हाम्रो बडीलाई, हाम्रो बडीको जस्तै कसै कालो हुन्छ, कोही गोरो हुन्छ, त्यही अनुसार हामीले हाम्रो CSS ले पनि त्यही गर्छ क्या। हाम्रो UI लाई अथवा इन्टरफेसलाई देखाउँछ कस्तो खालको इन्टरफेस बनाउने, त्यो सब काम के गर्छ, CSS ले गर्छ। हेर्नु त, हाम्रो जस्तै यो यहाँ नेट नभएको बेला हाम्रो स्ट्रक्चर कुनै बेला के हुन्छ, CSS लागिरहेको हुँदैन। त्यति बेला के हुन्छ, हाम्रो वेबसाइटको कस्तो स्ट्रक्चर नै चेन्ज हुन्छ होइन। जुन बेला नेट स्लो हुन्छ त्यति बेला हाम्रो वेबसाइटको एकदम स्ट्रक्चर नै चेन्ज हुन्छ। एकचोटि हेरौँ ल, म ट्राई गर्दैछु। म ट्राई गर्दैछु ल, एकछिन नेटवर्क ट्याबमा गएर नेटवर्कमा गएर म यसलाई स्लो गरिदिन्छु ल। अफलाइन एकचोटि म अफलाइन भइदिन्छु ल। यो वेबसाइटको लागि हामीले चेक गर्न सक्छौँ क्या, नो इन्टरनेट आयो होइन अफलाइन गरिदिएपछि। सो अब चाहिँ के गर्ने भन्दाखेरि, यहाँ अफलाइन छ, हामी स्लो नेट दिउँ ल, स्लो नेट दिउँ। अब हेरौँ, हाम्रो आएन। अझैलाई फास्ट गरौँ ल, स्लो 4G हेर्नु है, आयो है। अब चाहिँ 3G मा गरौँ त। हेर्नु अलिक स्लो लोड हुँदैछ हेर्नु त। त्यही पनि यो वेबसाइट त्यति ह्याप्पी छैन, त्यही भएर हाम्रो बढी आउँदैछ। नत्र भने कुनै बेला चाहिँ CSS लागिरहेको हुँदैन। त्यति बेला कुनै बेला HTML मात्रै देखाउँछ होइन, स्ट्रक्चर कस्तो हुन्छ, नराम्रो हुन्छ। बट HTML CSS लागिसकेपछि हाम्रो हेर्नु त वेबसाइट कति दामी देखिन्छ। कति राम्रो बनाउने नराम्रो बनाउने त्यो सबै निर्भर हुन्छ हाम्रो CSS माथि है त। CSS ले युज गरेर हाम्रो वेबसाइटलाई जति राम्रो पनि बनाउन सक्छौँ है। जति राम्रो UI हुन्छ त्यति हाम्रो वेबसाइट एट्र्याक्टिभ हुन्छ। सो त्यसै गरी हाम्रो अब
जावास्क्रिप्ट पनि हुन्छ। जावास्क्रिप्ट के हो भन्दाखेरि जावास्क्रिप्ट जस्ट मान्छेको एउटा ब्रेन हो क्या, मान्छेको ब्रेन हो। हामीले कुनै डिसिजन लिनु पर्यो भने सबै जम्मै के गर्छ, कसले गर्छ, हाम्रो ब्रेनले गर्छ है। ताली पड्काउनु भने, तरकारी ताली पड्कायो भने सुरुमा डिसिजन कसले लिन्छ, हाम्रो ब्रेनले लिन्छ। त्यो अनुसार हाम्रो बडीहरू हाम्रो फङ्सन गर्छ है, फङ्सन गर्छ हो। त्यही अनुसार हाम्रो बडी फङ्सन गर्छ हो। हाम्रो वेबसाइटलाई अब केही टार्गेट गर्नु पर्यो भने, जस्तै कि म इन्क्वायरी गरेँ भने यहाँ नयाँ अर्को फर्म आयो होइन, यो हेर्नु त, यो क्लिक गरेपछि के भयो, चेन्ज भयो, के चेन्ज भयो होइन। यो कसले गर्छ, बिहाइन्ड द सिन जावास्क्रिप्ट यो सब काम गर्दैछ है। क्लिक गरेपछि केही इभेन्टहरू जेनेरेट हुने, हेर्नु त, क्लिक गरेपछि अब चेक गऱ्यो क्या, अब यसमा केही नम्बरहरू इनपुटहरू केही हालेको छैन भने हाम्रो सबमिट इन्क्वायरी हुँदैन। सपोज म चाहिँ रङ हालिदिएँ भने सही हालिदिएँ भने हुँदो रहेछ है, हुँदो रहेछ। सबमिट हालिदिएँ भने हुँदो रहेछ। ओके, सबमिट गऱ्यो भने हेर्नु त सक्सेसफुल्ली भयो नि, हाम्रो सक्सेस भयो भनेर भनिदियो है। यो जम्मै काम कसले गर्छ, जावास्क्रिप्टले गर्छ है। यहाँ त ट्रिगर गरेपछि यो फङ्सनहरू खुल्यो होइन, हेर्नु त लिस्टहरू खुल्दैछ। यो जम्मै काम भनेको हाम्रो जावास्क्रिप्टले गर्छ। यहाँ जसमा क्लिक गरेपछि अब अर्को एउटा युट्युबको भिडियोमा प्ले भयो है। यो जम्मै काम कसले गर्छ, हाम्रो जावास्क्रिप्टले गर्छ। ओके, अब चाहिँ HTML CSS जावास्क्रिप्टबाट मात्र पनि हुन्छ, वेबसाइट बनाउन सकिन्छ होइन। तर के भइदिन्छ भन्दाखेरि HTML CSS जावास्क्रिप्टबाट वेबसाइट बनाएपछि के भइदिन्छ भन्दाखेरि हाम्रो वेबसाइटहरू छिटो फास्ट भइदिँदैन क्या, हाम्रो वेबसाइटहरू। हेर्नु त, यो जुन छ नि, यो विश्व आदर्श कलेजको यो चाहिँ हाम्रो HTML CSS जावास्क्रिप्टबाट बनेको यो हो वेबसाइट। हेर्नु लोड हुन कति टाइम लाग्दैछ है, कति टाइम लाग्दैछ। म चाहिँ यहाँ चेन्जेस गरेर पनि हुनसक्छ है। अघि म नेटवर्कमा गएर चेन्जेस गरेको थिएँ, स्लो 4G हालेको थिएँ, 3G हालेको थिएँ, त्यही भएर हाम्रो स्लो लोड हुँदैछ। अझै फास्ट गरिदियो भने फास्ट हुन्छ। अझै हेर्नु त कति स्लो लोड भयो होइन। ओके, HTML CSS जावास्क्रिप्टबाट मात्र वेबसाइट बनाउनु भयो भने हामीलाई अब केही, जस्तै कि यसमा क्लिक गऱ्यो भने हाम्रो जति कोड लेखेको हुन्छौँ नि, जति फाइलको कोडहरू जम्मै रेन्डर हुन्छ क्या, जम्मै फेरिदेखि क्रिएट हुन्छ, फेरिदेखि रेन्डर हुन्छ क्या। त्यो हुनको लागि अब टाइम लाग्यो, धेरै टाइम लाग्छ होइन, लोड हुन कति टाइम लाग्यो। अब रियाक्टबाट बनाउँदाखेरि के हुन्छ भन्दाखेरि, जस्तै कि मैले होम पेजलाई मात्र म ट्रिगर गर्छु भने होम पेज मात्र रेन्डर हुन्छ क्या। अरू यो सर्ट भन्ने पेज, अनि सब्सक्रिप्सन भन्ने पेज, अनि प्रोफाइल भन्ने पेजहरू केही रेन्डर हुँदैन। हाम्रो एउटा पेज मात्र रेन्डर हुन्छ क्या सुरुमा, जुन गर्दैछौँ त्यो मात्र रेन्डर हुन्छ है। सो यो चाहिँ हाम्रो रियाक्टहरूलाई युज गर्छौँ नि, अनि चाहिँ यस्तो गर्न सकिन्छ। नत्र HTML CSSबाट गर्दा चाहिँ हाम्रो वेबसाइटहरू धेरै लोड हुन धेरै टाइम लाग्छ है। सो हामीले रियाक्ट जस्ता फ्रेमवर्क, लाइब्रेरीहरू युज गर्छौँ है। ओके, आज हाम्रो यति हो। अब चाहिँ हामीले डे 1 को लागि यति नै राखौँ है त। डे 2 मा आज हामी यति। अब डे 2 को भिडियो बेग्लै बनाउँछु म, त्यसमा चाहिँ हामी कोड गर्नुपर्छ है। आजको लागि यति।